अधिकारीले चर्काउनु भयो, किन पिट्नु भयो? मेरो बाध्यता थियो कि यस्तो स्थिति उहाँले क्रिएट गरिदिनु भयो कि मेरो बाध्यता भयो कि उहाँमाथि मलाई हात उठाउनु पर्यो। बाध्यता भन्नुभयो, कस्तो किसिमको बाध्यता? जस्तो हामीले सुनेको, हामीले समाचारमा दिइरहेको कुरा, गाडीको कुरा, यो गाडी मात्रै फोकस गर्नुभएछ। उहाँ आफ्नो जुन गरेको जुन क्रियाकलाप छुपाउनको लागि तर कुन बहाना ढुँढु भनेर उहाँले एउटा गाडीलाई फोकस गर्नुभएछ, अरू केही पनि होइन। तर यहाँको जति मिडिया भाइ, जति पत्रकार साथीभाइ हुनुहुन्छ, सबैजनासँग सबैजना जति सोध्नुभयो मलाई, मसँग म अस्पष्ट कुरा राखेँ। तर त्यो कुरालाई नबाहिर ल्याएर मात्रै जुन पनि मिडिया हुनुहुन्छ सबै फोकस गाडीमाथि गर्नुभएछ। मन्त्रीज्यू यति बाध्य हुनुभयो कि पिट्नु बाहेक अरू उपाय नै थिएन? अब यसको लागि म के यहाँबाट म भन्न चाहिरहेको छु कि जब म उहाँसँग हाम्रो पर्सा जिल्लामा उहाँले जुन बेला जो जानुभयो त्यो बेलासम्म उहाँलाई पहिला त म अनुहार पनि हेरेको थिएन, कस्तो हुनुहुन्छ तर उहाँलाई पाउँ चिन्हे पनि थिएन। तर फोनले म जहिले पनि कुरा गर्दाखेरि हाम्रो पर्सा जिल्ला त्यो जिल्लामा बस्दाखेरि जुन बेला म राजनीतिमा आएछु त्यो बेलादेखि चार पाँचवटा सिडिओ त्यहाँबाट आउनुभएछ। जसरी नरेन्द्र पौडेलजी सिडिओ भएर पर्सा जिल्लामा बस्नुभएको थियो, त्यसको पछि तपाईँको दीपक जोशीजी सिडिओ भएर आउनुभएछ, त्यहाँबाट फेरि त्यहाँबाट फर्केर आएको शङ्कर कोइरालाजी, शङ्कर कोइरालाजी पनि त्यहाँ बसेर जुन शान्ति जुन कायम थियो त्यो बेलामा हाम्रो पर्सा जिल्लामा सबैको जान धनको कसरी सुरक्षा गर्नपर्छ जुन उहाँले जान्नु भइरहेको थियो, जुन पर्सा जिल्लाको जनतालाई जुन जान धनको सुरक्षा गर्नुभयो उहाँले, उहाँले एउटा मिसाल कायम गरेर आउनुभएछ। तिनटै सिडिओ जसरी नरेन्द्र पौडेलजी पनि बसेको बेलामा जनताको धन जानको सुरक्षा उहाँले यति राम्रोसित गर्नुभयो कि अहिले पनि जनता त्यहाँको भन्छ कि सिडिओ हुनुहुन्थ्यो त नरेन्द्र पौडेल जस्तो। भनेपछि तपाईँ अहिलेको जिल्ला उहाँ अधिकारीसँग तपाईँ सन्तुष्ट हुनुहुन्थेन कि? अब तपाईँ असन्तुष्ट हुनुले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई तपाईँले पिर्दै हिँड्ने? होइन होइन होइन, यो कुरो गलत हो। मेरो भनाइ के छ कि जुन बेला यहाँले पर्सा जिल्लामा जानुभएछ म त यहाँसँग कहिले भेट पनि गर्न गएको छैन। उहाँको भनाइ, मेरो भनाइ के छ कि जुन पर्सा जिल्लामा महिनामा चारचोटि पाँचचोटि जुन घटना घटिरहेछ त्यो घटनाको बारेमा उहाँलाई जुन जनता म माथि कराउँदाखेरि उहाँलाई म अवगत गराउनको लागि फोन गर्दा बित्तिकै उहाँले फोन पनि रिसिभ नगर्ने, मोबाइलको स्विच अफ गरेर राख्ने, अर्कोचोटि म घरमा फोन गर्दाखेरि उहाँको क्वार्टरमा त फोन जान्ने बित्तिकै उहाँले उहाँको पिए रिसिभ गर्दाखेरि सिडिओ साहब हुनुहुन्न भनेर यसरी भन्ने, त मैले म आफ्नो परिचय दिँदा बित्तिकै तब म करिमा बेगम बोलिरहेको छु तपाईँ सिडिओलाई फोन दिनु त छिटो भन्दाखेरि तब उहाँले दिँदा बित्तिकै तब उहाँ रिसिभ गर्नुहुन्थ्यो त मलाई त सन्चय छैन, मलाई जडा आएछ त मैले भने कि जडा आएछ त जडा त आफ्नो ठाउँमा छ, तपाईँलाई त निर्देशन दिन छ नि, जुन तपाईँको शान्ति सुरक्षाको जिम्मेवारी जुन सरकार तपाईँले दिएर पठाएछ कि जनताको धन जानको सुरक्षा गर्नको लागि तपाईँ अथवा बिछौनामा बिरामी भएर सुत्नु अथवा हस्पिटलमा जानु। तर त मन्त्रीजी यी सबै यो असन्तुष्टिका बावजुद अब तपाईँले जब त्यतिखेर तपाईँले यो कदम उठाउनु पर्यो उहाँलाई पिट्नेको भन्नुपर्दा त्यतिखेर तपाईँले त्यो जुन घटना घटेको दिन तपाईँले मलाई कुनै अफसोस छैन मैले जे गरेँ ठिक गरेँ भनेर भन्नुभएको थियो, आजको दिनमा तपाईँ के भन्नुहुन्छ तपाईँको त्यो कदम सही थियो कि के थियो? अहिले पनि म भनिरहेको छु जुन कदम म चालेछु एकदम सही चालेछु, किन थप्पड हालेछु त्यो पर्दाको पछिको कुरो छ, त्यो कुरोमा पनि म आइरहेको छु। न मेरो केही जाति दुश्मनी थियो, न उहाँसँग केही मेरो यस्तो केही कुराकानी थियो, न मलाई केही उहाँसँग मेरो छोराले पनि समात्नु भएको थिएन, मेरो श्रीमानलाई पनि समात्नु भएको थिएन, तर न माथि पनि केही आक्रमण गर्नु भएको थिएन। तर कुन बाध्यता थियो म आइरहेको छु त्यो बाटोमा? हजुर, विवाद त यो कुराले एकदमै धेरै भयो, तपाईँलाई व्यक्तिगत रूपमा के फाइदा पुग्यो त यो कुराले? मलाई फाइदा के पुग्यो कि म जुन बेलादेखि हामी त्यहाँ उहाँले जानुभएछ सुरुदेखि तपाईँको कान्तिपुरमा पनि फोकस गर्छ नि त्यो जुन सम्झना होटलको अगाडिमा भएको घटना, तिनजना सभासदको माथि जुन घटना घटे थियो, जुन हाम्रो मधेसी जनाधिकार फोरम नेपालको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवजी जुन सम्झना होटलमा
जुन तीन चार जनालाई थप्न जानुभएको थियो त्यो बेलामा हाम्रो जिल्ला थियो त्यहाँ दबाव रेलिन हामी निस्काए थियौँ कि पार्टी फुटाउन पाउँदैन नेतामाथि कारवाही फिर्ता गर्नु विधानमा विधान बमोजिम कारवाही गर्नु भनेर हामी नारा लगाउँदै उहाँ दबाव दिन गए थियौँ त्यो बेलामा जुन त्यहाँ हातपात भएको थियो जुन सभासदमाथि जुन आक्रमण भएको थियो त्यो आक्रमणको बेलामा पनि तपाईँहरू हेर्नुभयो होला कि पुलिस मात्र यसरी टालेर हटाइरहेछ थोरै कुरा काट्न चाहन्छु अब प्रहरीले तपाईँलाई पक्राउ पुलिस जारी गरिसकेको छ अब के तपाईँ पक्राउ आफू आत्मसमर्पण गर्नुहुन्छ वा लुकेर हिँड्नु भएको छ म न लुकेर हिँडेको छु न आत्मसमर्पण गर्छु किन कि जब म सिडिओ कहाँ गएछु जुन बेला म त्यहाँ पुगेछु म उहाँको फोन गर्दा मैले जुन कार्यक्रममा गएको थिएँ पर्सा जिल्लामा म जुन एउटा शिक्षा जनचेतना सञ्जाल कार्यक्रममा म गएको थिएँ छात्रवृत्ति शिक्षा सञ्जालको कार्यक्रममा म गएको थिएँ प्रमुख अतिथि भएर जब त्यहाँबाट म यहाँ काठमाडौँबाट लिङ्क गरेँ 9:30 सेम्रा एयरपोर्ट पुगेँ सेम्रा एयरपोर्टबाट पुगेर म त्यहाँ आफ्नो निवासमा पुगेँ त्यहाँमा न उहाँले पिएसओ पठाउनु भयो न उहाँले शान्ति सुरक्षा पठाउनु भयो 1 घन्टा त्यहाँ उहाँ आफ्नो निवासमा वेट गरेँ मेरो कुरो पहिला पुरै सुनिलिनु त्यसको पछि तपाईँ आफ्नो कुरा राख्नुहोला तपाईँ जुन सवाल गर्नुहुन्छ तपाईँको स्पष्ट म जवाब दिन्छु त्यसको मलाई केही पनि त्यति पनि हतार छैन जब म त्यहाँ पुगेँ आफ्नो निवासमा पुग्दाखेरि जुन हाम्रो होम सुरक्षा आउनुभएको थियो 4 जना त्यसमा एउटा हवलदार हुनुहुन्थ्यो वीरबहादुर केसीले आफ्नो मोबाइलले 10 पल्ट उहाँले कन्ट्रोलमा फोन गर्नुभयो कि मन्त्रीज्यूको जानु छ कार्यक्रममा सुरक्षाको गाडी र पिएसओ पठाइदिनु तर एकचोटि पनि न पिएसओ आयो न उहाँले सुरक्षा पठाउनु भयो जुन पिकअपको गाडी थियो हाम्रो कृषिको त्यो गाडीमा त्यो सुरक्षाकर्मी 4 जना बसेर र म प्राइभेट गाडी त्यो सजन चचानजीको रातो कलरको गाडीमा म बसेर त्यहाँबाट हिँडेँ त्यहाँ कार्यक्रममा जाँदा बित्तिकै घन्टाघरको साइडमा छ सिडिओ अफिस अनि मलाई जानु थियो त्यो मालपोतको पछाडि त्यहाँ जानु थियो त मैले भने सिडिओ कहाँमा फोन गर्दाखेरि दुर्गा भण्डारीजी कहाँ मैले सोधेँ सिडिओ साहब तपाईँ कहाँ हुनुहुन्छ त म बाहिर छु मैले ठिक छ म आइरहेको छु उहाँले भन्नुभयो बाहिर छु मैले भने ठिक छ म आइरहेको छु किन कि जहिले पनि उहाँसँग कुरा गर्दाखेरि कि जुन जल्दो बल्दो कार्यक्रम जुन घटनाहरू घटिरहेको थियो हाम्रो पर्सा जिल्लामा त्यसको बारेमा कुरा गर्दाखेरि जहिले म जिल्ला जान्थेँ एकचोटि सिडिओ साहब हामी बसौँ न त्यहाँको जल्दो बल्दो कार्यक्रम कुराको बारेमा हामी छानबिन गरौँ न तपाईँ एउटा जिल्ला प्रमुख हुनुहुन्छ तपाईँ एकचोटि ध्यान दिनु न किनकि तपाईँले सरकार किन पठाएछ एउटा जिल्ला प्रमुखको कुर्सी दिएर सरकारले पठाएछ तपाईँको जनताको धन जान सुरक्षा गर्नको लागि पठाउनुभएको छ तर तपाईँलाई कुर्सीमा बसाएर अनि तपाईँको अनुहार हेर्नको लागि पठाएको छैन यस्तो खालको कुराहरू त हाम्रो देशमा कति होला नि यस्ता कमजोरीहरू यस्ता किन कमजोरीहरू हुन्छ धेरै होला जुन हाम्रो इनारवामा घटना घट्यो जुन आम किसानलाई एउटा सशक्त प्रहरी पानी पटाउँदा बित्तिकै एउटा बलेकिया भनेर त्यहाँ गएर बन्दुकको त्यो कुण्डाले हानेर त्यही मृत्यु गराइदियो मार्यो त्यो बेलामा सिडिओ त त्यही हुनुहुन्थ्यो नि उहाँले छानबिन गर्नुभयो कति उहाँले कतिसम्म उहाँको उहाँमाथि कारवाही गर्नुभयो भ्रष्टाचारको कुरो एकछिन मेरो कुरा सुनिनु हामीसँग समय एकदम कम छ त्यसैले म पनि सबै राख्न खोजिरहेको छु होइन तपाईँ जब बोलाउनु भएछ त्यो समय सानो होस् या ठुलो होस् मलाई मतलब छैन जब तपाईँ बोलाउनु भएछ त मेरो स्पष्ट कुरा सुन्नै पर्छ तपाईँले किनकि भ्रष्टाचारमा त्यस्तै गोली चलाउँदाखेरि 3 जनालाई त्यो सशक्त प्रहरीले गोली हानी हत्या गरिदियो त्यसको न क्षतिपूर्ति पाएछ न दोषीमाथि कारवाही भएछ अहिलेसम्म अर्को कुरो के कि जुन पान मण्डीमा बन्दुक के छ कि बम विस्फोट हुँदा त्यहाँ 4 जना घाइते भयो 2 जना त्यसको मृत्यु भयो त्यसको पछि फेरि यता हाम्रो विनोद अग्रवालको लगायत 3 जनालाई गोली हानी हत्या भयो त्यो माइस्थान कोनमा के त्यो जिल्ला प्रमुख त्यहाँ बसेर के गर्नु भइरहेछ किन न क्षतिपूर्ति दिलाउनु भयो किन तपाईँको कुराबाट के देखियो भने तपाईँले प्रशासनिक कार्य जुन कारवाही हुन सक्थ्यो मौखिक रूपमा नभएर जब जुन तपाईँले टेलिफोनको कुरा गर्नुभयो यावत कुरा गर्नुभयो तर प्रशासनिक रूपमा लिखित रूपमा कुनै चिठी पत्र पठाउन सकिन्थ्यो होला अथवा अरू कुनै कारवाही हुन सक्थ्यो होला त्यो गर्नुभएको कुरा त तपाईँले बताउनु भएन म त्यसैतिर आइरहेको छु यो सबै जनता बोल्दा कुरा राख्दाखेरि सिडिओसँग कुरा गर्दाखेरि ठिक छ म हेरिरहेको छु भन्नुभयो तर जुन बेलामा सिडिओ अफिसमा पुगेँ उहाँले भन्नुभयो म बाहिर
छु मैले भन्ने टिक्षामा आइरा छु भनेर त्यहाँ पुगे कि यो सत्य कुरो के हो उहाँले हुनुहुन्छ कि बाहिर हुनुहुन्छ म त्यही बाटो थियो मलाई जानुको लागि मालपोत तर घन्टाघरबाट यताबाट फर्केर मालपोतमा जान्छ यो बाटो फर्केर सिडी अफिसमा जान्छ त हाम्रो एक बजे कार्यक्रम त्यहाँ थियो म 12:30 पुगे सिडी अफिसमा सिडी अफिसमा पुग्दाखेरि म हेरेँ खाली छ त्यहाँ हेर्दाखेरि मलाई के लाग्यो कि सायद होस् होला सिडी बाहिर होला अब त्यहाँ मलाई हेरेर त्यहाँको जनता जुन मलाई भोट दिएर जिताएर पठाएछ त्यहाँको अरू पर्सा जिल्लाको जनता जुन मलाई चिन्निरहेछ कि हाम्रो मन्त्रीजी आउनुभयो हेर्न हामी 6 महिनादेखि कुडिरहेको छु हामी 2 महिनादेखि कुडिरहेको छु यहाँ घुस यति पैसा दिनु न तपाईँको काम भइहाल्छ न त यो प्रोसेस लगाएर ल्याउनु थुप्रै कुराहरू आयो मैले भने कहाँ हुनुहुन्छ सिडिओ साहब उहाँसँग म कुरा गर्छु आधी घन्टा छ मसँग म बसेर कुरा गर्छु उहाँसँग आएछु चेम्बरमा जान्दै बित्तिकै उहाँले के भन्नुभयो मैले खोइ कहाँ हुनुहुन्छ सिडिओ साहब म त चिन्न थिएन त उहाँले आउनुभयो के छ म सिडिओ छु के छ अनि तपाईँ किन यस्तो गर्नु भइरहेछ भाइ यही लबर छ मेरो तपाईँ किन यस्तो कुरा गर्नु तपाईँ किन यस्तो गर्नु भइरहेछ भाइ म के गरेछु अनि तपाईँ यसरी एउटा सम्मानीय कुर्सीमा बसेर तपाईँ जिल्ला प्रमुख हुनुहुन्छ तपाईँ गर्दी मर जस्तो काम किन गर्नु भइरहेछ के गरेछु म उत्तम भएर आएर के गरेछु म अनि के गर्नु अहिले पनि तपाईँलाई थाहा छैन के गर्नुभएछ तपाईँको अगाडिमा तपाईँ एउटा जिल्ला प्रमुख हुनुहुन्छ तपाईँको नेतृत्वमा यति घटनाहरू घटिरहेछ महिनामा 10 घटना घटिरहेछ अलौमा त्यस्तै एउटा तपाईँ जस्तो मान्छेलाई पेट फारेर अनि पुरै आँत्री त्यो बाहिर झिकेर त्यसको तातो पानीमा त्यो लास हालेर त्यसको त्यो पचाउनीलाई दुएर त्यसलाई बाँधेर फाले थियो त्यो तिलाउ नदीमा त्यसलाई पनि अहिलेसम्म दिन दोषीमाथि कारवाही भए छैन एकछिन म अरू भन्न खोजेको छु त्यो भन्दा बोल्दाखेरि उहाँले के भन्नुपर्छ के गरेछु म तपाईँ तपाईँको त्यति पावर छ म गलत काम गरिरहेको छैन तपाईँलाई त्यति पावर छ त मैले स्वर्ग गराएर हेराइदिनु उहाँले म माथि जब एउटा औँला उठाउनु ए औँला तल गर्नु त औँला तल गरेर गर्नु त कुरा गर्नु त तपाईँ एउटा जिल्ला प्रमुख हुनुहुन्छ त म पनि जनताको जनप्रतिनिधि हो आफ्नो देशको जनप्रतिनिधि हो जनप्रतिनिधिसँग यसरी कुरा गर्न पाउनु हुन्छ त के गर्नु त औँला तल गर्नु तल गरेर कुरा गर्नु त उहाँले पटक्कै मेरो हात समात्नु भयो जब जुन बेला मेरो हात समात्नु भयो त्यो बेला म घिचेर थप्पड हानेछु किन हानेछु कि आफ्नो जान र आफ्नो स्वाभिमानको लागि किन कि म एउटा महिला छु मुस्लिम महिला छु म कहीँ पनि हात मिलाउँदिनँ जहाँ पनि म हात नमस्ते गरेर जुन नेता जससँग मिलोस् अथवा मन्त्रीजीसँग मिलोस् त्यो बेला म हात जोडेर नमस्ते गर्छु तर म हात मिलाउँदिनँ त्यो बेलामा जुन सिडिओ हात समात्यो मेरो त्यो त कोही पनि हेरेन जब थप्पडको आवाज सबैजनाले सुनाइदियो त्यसैले जहाँ पनि मिडियामा जुन कुरा गरेछ म यो सबै कुरा राखेर किन मेरो बाध्यता थियो थप्पड चलाउनुको लागि कि जब मेरो हात समात्नु भयो एउटा सिडिओ भएर एउटा जिल्ला प्रमुख भएर एउटा जनताको जनप्रतिनिधिलाई हात समात्यो त त्यो अरूलाई के गर्थ्यो त्यो भएर मेरो बाध्यता थियो कि त्यो बाध्यताले म थप्पड हाने उहाँलाई तर त्यो न म न त्यो संस्थालाई गाली गरेछु न त्यो सिडिओलाई थप्पड हानेछु हानेछु थप्पड त जुन दुर्गा भण्डारीको जुन भित्रको अहङ्कार थियो कि जुन अहङ्कारले मलाई हात समात्यो त्यो अहङ्कारले म थप्पड हाने थिएँ हस् धन्यवाद हुनुहुन्थ्यो कृषि तथा सहकारी राज्य मन्त्री करिमा बेगम हामीसँग कुराकानी गर्दै अब जनताका